फाइनल्ली हामी आइपुग्यौँ गाउँमा। अब यहाँ केही देखिँदैन होला, अँध्यारो छ। हामी चाहिँ करिब करिब एक घन्टाको बाटो हिँडेर चाहिँ अहिले लगभग हाम्रो गन्तव्य स्थान सुवारा भन्ने ठाउँमा आइपुगेका छौँ। हो हो, तपाईँले भने घर गुल्मी जिल्लाकै पहिलो होमस्टे सुवारा भन्ने ठाउँमा चाहिँ आइयो। एकदम रमाइलो लागेको छ। साथीभाइहरू आउँदा त्यो मालदानदेखि आउने क्रममा पनि कतै पनि बोरियत फिल भएन, अहिले पनि एकदम मजा आइरहेको छ। अब बाँकी चाहिँ हेरौँ के कसो हुन्छ। एकचोटि सबैजना हेर्न आउने गाउँ हो यो। म त यो गाउँको नाम स्टोन भिलेज भनेर नि नामाकरण गरिदिइसकेको छु। मैले त स्टोन भिलेज जानुपर्छ भन्छु सबैलाई। यो भिडियो हेरेर सबैजना हाम्रो स्टोन भिलेज जिल्लाको पहिलो होमस्टे स्वारा गुरुङ गाउँको स्टोन भिलेजमा आइदिनुहोला। हाम्रो यो गुरुङ होमस्टेमा यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। यो एउटा विगत ठाउँको चाहिँ एउटा गुरुङ होमस्टे स्वारा गुरुङ होमस्टेले परिचित भएको यो ठाउँ 2069 सालमा हामीले चाहिँ पर्यटन बोर्ड भैरवबाट हामीले चाहिँ दर्ता गरेर हामीले यो ठाउँलाई यसै क्रममा अब म आमा समूहको अध्यक्ष र युवती नानीहरूद्वारा यहाँलाई चाहिँ अब वेलकमको लागि म अनुरोध गर्दछु। पाहुनाहरूलाई चाहिँ स्वागत गर्नुको लागि हामीले चाहिँ यहीँको भाइहरूले युवक साथीहरूले नौमतीबाट पनि तालिम लिएर यहाँ चाहिँ पर्फेक्ट भएका छन्। यहाँले अवश्य पनि युवा साथीहरूले नौमतीबाटद्वारा यहाँलाई यो कल्चरल ग्रुपमा भरपूर मनोरञ्जन दिलाउन सक्नेछ, मनोरञ्जन पनि पाउनुहुनेछ। Oh.
अब आउने जति पनि पर्यटकहरूले हाम्रो यो सिस्टमलाई बुझेर अब 10 जनादेखि माथिको सम्ममा आउने पर्यटकहरूले हामी नौमती बाजाद्वारा हामीले यहाँ स्वागत गर्ने यहाँको चाहिँ यो चलन छ, यो सिस्टम छ भन्ने कुरा सबैले जानकारी पाउनुहुनेछ। नेपालमा एकदम चल्दै आएका जुन होमस्टे सञ्चालन भएको ठाउँहरूमा हामी चाहिँ यहाँ अध्ययन भ्रमण पनि पुगेको थियो। त्यहाँको चाहिँ होमस्टे सञ्चालन कसरी हुन्छ भन्ने कुरा सञ्चालन कार्यविधिहरू पनि हामीले चाहिँ सिक्दै बुझ्दै भ्रमण गरेर पनि हामीले त्योलाई हामीले चाहिँ त्यही सिक्नु गरेर हामीले त्यसलाई फलोअप गर्दै हामीले फेरि के पनि गरेको छ भने पाहुना जति पनि आउने पाहुनाहरू को संख्यामा त्यो पाहुनाहरूको तर्फबाट यहाँको चाहिँ उहाँहरूले लागेका यहाँ चाहिँ अनुभव भएका यहाँ चाहिँ कुनै कुराहरू सुधार्नुपर्ने कुनै कुरा चाहिँ सबल पक्ष छन् कुनै दुर्बल पक्ष छन् यसमा चाहिँ त्यसलाई एउटा कमेन्टको लागि यहाँ एउटा आगन्तुक पुस्तिका हुन्छ त्यसमा चाहिँ पाहुनाहरूले चाहिँ पाहुनाहरूको तर्फबाट त्यहाँ लिखित गरिदिनुहुन्छ। उहाँले दिनुभएको चाहिँ जो पाहुनाले दिनुभएको जो सुझाव सल्लाहहरूलाई त्यसलाई नै फलोअप गरेर फेरि हामी अघि बढ्ने त्यस्तो किसिमको प्रेरणा अनुसार हामीले चाहिँ होमस्टे सञ्चालन गरिरहेको छ।